यो मेरो हातमा भएको भारतको 100 रुपैयाँको नोट हो। यसलाई नेपाली रुपैयाँमा साट्नु पर्यो भने 160 रुपैयाँ हुन्छ। बोलीचालीको भाषामा भन्दा भारु 100 को नेरु 160। विगत कयौं वर्षहरूदेखि यो रेट स्थिर छ र अरू देशहरूको जस्तो परिवर्तन भइरहँदैन। सधैँ 1 बराबर 1.6 रहिरहन्छ। यस्तो कसरी हुन गयो र यस्तो गरिनुको पछाडिको कारण के हो? यसले दुवै देशलाई के फाइदा पुगिरहेको छ अनि यसले असर गरिरहेको छ भने नेपाल अनि भारत मध्ये कुन देशलाई बढी असर गरिरहेको छ? र बेला बेलामा नेपाली रुपैयाँलाई भारतीय रुपैयाँसँगको यो फिक्स्ड एक्सचेन्ज रेटबाट अलग गरेर स्वतन्त्र बनाउनु पर्छ भनेर मागहरू पनि उठ्ने गरेका छन्। यस्ता मागहरू सही छन् कि छैनन्? नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यो र यस्तै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछु। मलाई एउटा मोबाइल चाहियो, म यो कागज दिएर त्यसलाई खरिद गर्न सक्छु। टमाटर चाहियो, त्यो पनि यही कागज दिएर पाउन सक्छु। वस्तु मात्र होइन, कपाल कटाउनु पर्यो भने पनि यही कागज दिएर त्यो सेवा लिन सक्छु। यही कागजबाट डाक्टर, टिचर, ड्राइभर सबैको सेवा लिन सकिन्छ। तर यस्ता कागजको साटो अरू कुनै कागज दिएर त्यो काम बन्दैन, किनभने यो कागज मनी अर्थात् पैसा हो र यो कागजको सामान्य व्यापारमा भ्यालु छ भने अरू कागजको छैन। त्यसो भए यी कागजहरू सामान्य कागज नभएर कसरी पैसा भए? अब मानव इतिहासको लाखौं वर्ष पहिलेको कुरा गर्ने हो भने हामी मानिसहरू यस्ता थियौं। हामी अरू जनावरहरू जसरी नै बस्थ्यौं। त्यसबेला आफूलाई चाहिएको सामग्री उत्पादन गर्ने, किन्ने, जोगाउने वा राख्ने भन्ने कुरा नै हुँदैन थियो। बिस्तारै हन्टर ग्यादररका रूपमा हामीले शिकार गर्न र खानाहरू जोगाउन थाल्यौं। अनि यस्तै 12,000 वर्ष पहिले एउटा जादुको कुरासँग हाम्रो चिन्जान भयो, एग्रिकल्चर। हामीले खेतीपाती गर्न थाल्यौं, जनावरहरूलाई पाल्तु बनायौं र एकै स्थानमा समुदाय बनेर बस्न थाल्यौं। त्यसपछि नै हामीले विभिन्न औजार बनाउन सिक्यौं, सिलाई, बुनाई तथा माटाका भाँडाहरू बनाउने तरिका सिक्यौं। यसपछि मानिसहरूले सामानहरू साटासाट गर्न थाले, जस्तो यो माटोबाट बनेको भाँडासँग टमाटरहरू साट्ने वा जनावरहरूको मासुसँग कुनै औजार साट्ने। यसरी मानिसहरू आफूले उत्पादन नगरेको तर आफूलाई चाहिने सामानहरू पनि यो बाटर सिस्टमबाट प्राप्त गर्न सक्नु भए। तर यसमा एउटा समस्या थियो, जस्तो माटोको भाँडा बनाउने मानिसलाई टमाटर चाहिएको छैन, उसलाई छालाको जुत्ता चाहिएको छ भने टमाटर भएको मानिसले माटोको भाँडा नपाउने भयो। यो समस्या समाधानको लागि यस्तो मानिस खोज्नु पर्यो जसलाई टमाटर चाहिएको छ र जोसँग छालाको जुत्ता छ। तर यो सानो समूह र सीमित वस्तुहरूको आदान प्रदानमा मात्र सम्भव थियो। मानिसहरू र वस्तुहरूको संख्या बढ्दै जाँदा यो निकै झन्झटिलो समस्या बन्ने भयो। त्यसैले यस्ता कारोबारहरूमा एउटा साझा वस्तुको प्रयोग हुन थाल्यो। ती साझा र सबैलाई चाहिने वस्तुहरूमा गाईवस्तु, नुन, अन्न तथा विभिन्न धातुहरू हुन्थे र समयसँगै ती धातुहरूलाई नै सिक्काको रूप दिइयो र यसैबाट मानिसहरू आफूलाई चाहिने वस्तु र सेवाहरू किन्न थाले र यसरी पैसाले मानव इतिहासमा विशेष स्थान बनाउँदै गयो। तर पक्नुस्, म तपाईँलाई किन यति पुराना कुराहरू सुनाउँदैछु? म त नेपाल र भारतको करेन्सीको बारेमा कुरा गर्दै थिएँ। त्यस बारेमा अझ मजाले बुझ्नका लागि हामीले पहिले पैसाले कसरी काम गर्छ र यसको मूल्य कसरी तोकिन्छ भन्ने बुझ्न जरुरी थियो। ओके, सो अब हामी हाम्रो स्टोरीमा फेरि फर्क्यौं। त्यति समयसम्म आइपुग्दासम्म संसारमा विभिन्न राज्यहरू बनिसकेका थिए र त्यसका विभिन्न शासकहरू थिए। उनीहरूले आफ्नो क्षेत्रमा आफ्नै आफ्नै किसिमको पैसाहरू सञ्चालनमा ल्याएका थिए। कसैले कपरबाट त कसैले सुन, चाँदी वा अन्य धातुहरूबाट सिक्का बनाउन थाले र कतिले अनेक प्रकारका पत्थरहरूलाई पनि मुद्राका रूपमा प्रयोग गर्न थालेका थिए। अनि यी विभिन्न प्रकारका धातुहरूका आफ्ना आफ्नै छुट्टै भ्यालुहरू थिए, जस्तो एउटा सुनका सिक्काको भ्यालु बराबर 5 वटा चाँदीका सिक्काहरूको भ्यालु। यसरी लामो समयसम्म यिनै धातुहरूका भ्यालुका आधारमा कारोबारहरू भइरहे। तर विकास गरिरहेको मानव इतिहासमा यो सिस्टम पनि काम नलाग्ने हुँदै गएको थियो। धातुहरू जम्मा गर्न वा बोकेर एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि एकदमै धेरै समस्याहरू हुन थाल्यो। सजिलै हराउने वा चोरी हुने समस्याहरू पनि देखिन थाल्यो। त्यसैले बैंक जस्ता संस्थाहरू खुले र तिनीहरूले सुन र चाँदीहरू जस्ता धातुहरू राखेर त्यसको साटो त्यति नै भ्यालु बराबरको पेपर नोटहरू दिन थाले। अनि ती नोटहरूबाट बजारमा सामान खरिद गर्न सकिन्थ्यो। अब यस्तै खालको एउटा यो नोट हेर्नुहोस्। यो अमेरिकामा पहिले चल्ने गरेको कमोडिटी स्ट्यान्डर्ड करेन्सी हो। यो 1 सिल्भर डलर बराबरको करेन्सी हो। यसलाई जुम गरेर हेर्दा यसमा स्पष्ट भनिएको छ कि यो नोट जारी गरे बापत अमेरिकाको ट्रेजरीमा यही बराबरको चाँदी राखिएको छ। अनि यो 1 लाख गोल्ड डलरको नोटमा पनि यस्तै कुरा लेखिएको छ। मतलब यस्ता नोटहरू जारी गर्दा त्यसको भ्यालु बराबरको सुन वा चाँदीहरू डिपोजिट गरिनु पर्दथ्यो। त्यसो भए अहिले चलनमा रहेका नोटहरूमा के छ? यो पेपरको 1000 रुपैयाँको नोटलाई जुम गरेर हेरौँ। यो नोट जारी गर्दा यसको भ्यालु बराबरको सुन, चाँदी जम्मा गरिएको कुरा यसमा लेखिएको छैन।
बरु गभर्नरले हस्ताक्षर गरेर यसको भ्यालु 1000 बराबरको भएको भनी लेखिएको छ। अब यसैको आधारमा यसको भ्यालु 1000 नेपाली रुपियाँ बराबर हुने गरेको छ। त्यसैले यसलाई फिएट करेन्सी भनिन्छ। सरकारले भ्यालु तोकेर जारी गरेको हुनाले सरकारमाथि हाम्रो विश्वास रहेसम्म यसको मूल्य 1000 रुपियाँ हुन्छ। फिएट करेन्सीहरू सुन चाँदीमा निर्भर मुद्राहरूभन्दा बढी स्टेबल हुने गर्दछ र यसमा राज्यको नियन्त्रण पनि बढी हुने गर्दछ। त्यसैले अहिले अधिकांश देशहरूले आफ्नो देशको मुद्रालाई कमोडिटीको भ्यालुबाट अलग गरेर स्वतन्त्र मुद्राको रूपमा फिएट करेन्सीहरू ल्याएका छन्। के यसको मतलब सरकारले चाहेमा उसले जति पनि पैसा छाप्न सक्छ भन्ने हो? हो, उसले जति पनि पैसा छाप्न सक्छ। तर सबै सरकारहरूले यसो गर्न चाहदैनन्, किनभने धेरै पैसा बजारमा गयो भने त्यसले वस्तुहरूको मूल्य बढेर इन्फ्लेसन आउँछ र पैसाको भ्यालु घट्छ, जस्तो भेनेजुएलामा भएको थियो। Lines for food, medicine and basic goods aren't new, but scarcity has now even hit Venezuela's currency. This is a 20,000 bolivar note, now the largest. But on this day, it was the maximum amount that a person could take out of the bank in cash. Just enough to buy this kilo of cheese. पैसा धेरै हुँदा कसरी महँगी बढ्छ भन्ने सहजै बुझ्न हामीले घर जग्गाको मूल्यलाई हेर्न सकिन्छ। केही समय अघि नेपालमा बैंकहरूले सहजै ऋण दिइरहेका थिए। त्यस समय मानिसहरूसँग धेरै पैसा भएकाले घर जग्गा वा शेयर किन्ने मानिसहरू धेरै थिए। त्यसैले डिमान्ड बढेपछि तिनीहरूको मूल्य पनि बढ्ने भयो। बिस्तारै ब्याज दर बढ्दै गयो, ऋणहरू निकासीमा कडाइ भयो र बजारमा पैसाको अभाव हुन थाल्यो। त्यसपछि घर जग्गा र शेयरको डिमान्ड कम हुँदै गयो, जसले गर्दा तिनीहरूको मूल्य पनि घट्दै गएको छ। उत्पादन वा सप्लाई भन्दा बढी डिमान्ड हुँदा मूल्य बढ्छ र डिमान्ड कम हुँदा मूल्य पनि घट्छ। जस्तो यो ड्र्यागन फ्रुट्स केही समय अघि नेपालमा निकै थोरै मात्रामा फल्थ्यो, त्यसैले यो किलोको 1500 रुपियाँसम्म पनि बिक्री हुने गरेको थियो। तर यति बेला धेरै मानिसहरूले यसलाई फलाउन थालेका छन् र सप्लाई बढेको छ, तर किन्ने मानिसहरू सीमित छन्, जसले गर्दा अहिले यो प्रति किलो 3 देखि 400 रुपियाँसम्म पनि बिक्न थालेको छ। पैसाको प्रयोग वस्तु वा सेवा किन्न गरिन्छ, अनि यो किनबेच एउटा देशभित्र मात्र होइन, विभिन्न देशहरू बीच पनि भइरहेको हुन्छ। जस्तो नेपालमा इलेक्ट्रोनिक आइटम, गाडी, मल लगायत थुप्रै कुराहरू बन्दैनन्, ती बाहिरबाट किन्नुपर्छ। यहाँबाट अलैँची, चिया लगायतका वस्तुहरू विदेशमा बेचिन्छ। अहिले विश्वव्यापी व्यापारमा अमेरिकी डलरको प्रयोग बढी हुन्छ र दुईवटा देशको मुद्राहरू बीचमा एक्सचेन्ज गरेर आफूलाई चाहिएको मुद्रा लिन सकिन्छ। यसका लागि एक्सचेन्ज रेट बनेको हुन्छ, अनि यो एक्सचेन्ज रेट दुई प्रकारको हुन्छ, फ्लोटिङ एक्सचेन्ज रेट र फिक्स्ड वा पेग्ड एक्सचेन्ज रेट। फ्लोटिङ एक्सचेन्ज रेटमा मुद्राहरूको भ्यालु हरेक दिन परिवर्तन भइरहन्छ। ग्लोबल मार्केटमा कुनै मुद्राको डिमान्ड र सप्लाई कति छ भन्ने कुराले यो भ्यालु तय गर्छ। जस्तो संसारभर इम्पोर्ट वा एक्सपोर्ट गर्दा युएस डलरको प्रयोग हुन्छ, त्यसैले यसको डिमान्ड बढी हुने भयो, त्यसैले युएस डलरको भ्यालु बलियो हुन्छ। नेपालले भने भारतको मुद्रासँग फिक्स्ड अर्थात् पेग्ड एक्सचेन्ज रेट अपनाउने गरेको छ। यसमा दुई मुद्राहरूको एक्सचेन्ज रेट सधैँ फिक्स्ड रहन्छ र नेपालले अन्य देशहरूसँगको एक्सचेन्ज रेट भारतको मुद्राको भ्यालुको आधारमा गर्ने गरेको छ। अंग्रेजहरूको शासनबाट भारत स्वतन्त्र भएपछि उसले 1950 मा नेपालसँग सन्धि गर्यो र दुई देश बीचको सीमानाले खुल्ला सीमानाको मान्यता पायो। यसले बिना भिजा र स्वीकृति दुवै देशका नागरिकहरू एकअर्काको देशमा यात्रा गर्न पाउने भए। उस्तै संस्कृति, धर्म र रहनसहनले नेपाल र भारतलाई झन बढी नजिक ल्यायो। चीनलाई नेपालसँग अप्ठ्यारो भूभागमा पर्ने हिमालयले छुट्याएको छ। त्यहाँको भाषा, संस्कृति र रहनसहन पनि अलग छ, त्यसैले चीनभन्दा भारतको प्रभाव नेपालमा बढी पर्ने भयो र व्यापार र अन्य कारोबार पनि बढी मात्रामा भारतसँग हुने भयो, जसले गर्दा भारतीय मुद्राको भ्यालु इतिहासदेखि नै नेपालमा निकै बलियो हुँदै थियो। नेपाल र भारत बीचको समान संस्कृति र सहज पहुँचका कारण यी दुवै देश बीच सयौं वर्षदेखि कारोबार भइरहेका छन् र यस्ता कारोबारहरूका लागि दुवै देशका मुद्राहरू प्रयोग हुँदै आएका थिए। 1932 एडी भन्दा अघिसम्म नेपाली मुद्राको रूपमा मोहरको प्रयोग हुने गर्दथ्यो। यी मोहर सुन, चाँदी र तामाबाट बनेका हुन्थे। 1877 एडीमा राणा प्रधानमन्त्री रणदीप सिंहले पहिलो पटक भारतीय मुद्राको 100 बराबर नेपालको 128 रुपियाँ हुने गरी फिक्स्ड एक्सचेन्ज रेट तोकेका थिए। पछि 1932 मा नेपालको आधिकारिक मुद्राको रूपमा मोरु लागू गरियो। पछि यही मोरुलाई रुपियाँ भन्न थालिएको हो। त्यसपछि यी दुवै देशका मुद्राहरू बीच फ्लोटिङ एक्सचेन्ज रेटको प्रयोग हुन थाल्यो, अनि सप्लाई र डिमान्डले नै यसको भ्यालु तय हुने गरेको थियो। 1957 सम्म नेपालमा नेहरू वा भारु जुन मुद्राको प्रयोग गरे पनि हुने अवस्था थियो। तर 1956 मा नेपाल राष्ट्र बैंकको स्थापना भयो र 1957 मा नेपाल सरकारले राष्ट्र बैंकको सक्रियतामा एउटा नीति बनायो। यसै नीतिले नेपाल सरकारले जारी गरेका मुद्राहरूलाई आधिकारिक नेपाली मुद्रा र अन्य देशले जारी गरेका मुद्राहरूलाई विदेशी मुद्रा भनी क्याटेगोराइज गरिदियो। त्यसपछि नेपाली बाहेक अन्य मुद्रामा चलन चल्तीको कारोबार गर्न रोक लाग्यो। यसपछि नेपालमा भारूको कारोबार कानुनी रूपमा रोकियो, तर खुल्ला सीमानाका कारण सीमा क्षेत्रका दुवैतिर अझै पनि यी मुद्राहरू चलिरहेका छन्।
1939 मा दोस्रो विश्वयुद्ध सुरु भयो। त्यस समय भारत ब्रिटिसहरूको कन्ट्रोलमा थियो। उनीहरू युद्धमा भएकाले भारतीय मुद्राप्रतिको कन्फिडेन्स घट्यो। साथै युद्धका कारण यो समय भारतको व्यापार पनि घटिरहेको थियो, जसले गर्दा भारतको मुद्रा कमजोर भएको थियो। अर्कोतिर गोर्खाली सेनाका रूपमा गएका नेपालीहरूले रेमिटेन्स पठाउँदा नेपालको विदेशी मुद्रा आर्जन बढेको थियो, जसले गर्दा त्यसपछिको आधा दशकसम्म नेपाली रुपियाँ एकदमै धेरै मजबुत भएको थियो। तर 1946 पछिको दशकमा भारतीय मुद्राहरूको प्रयोग नेपालमा रोक्नको लागि बजारमा भएका भारतीय रुपियाँहरू महँगोमा नेपालले खरिद गर्न थाल्यो र यसै गरी विश्वयुद्ध सकिएकाले रेमिटेन्स पनि घट्न थालेको थियो अनि नेपालले आफ्नो आयात बढाएको थियो। यही समय नेपालबाट राणा शासन हटेर प्रजातन्त्र आयो। नयाँ सरकारले खर्च व्यवस्थापन गर्न धमाधम पैसाहरू चाट्न थाल्यो र नेपाली रुपियाँ कमजोर हुन थाल्यो। र यसरी नेपालमा भइरहेको राजनीतिक अस्थिरता र नीतिहरूको परिवर्तनले नेपाली र भारतीय रुपियाँ बीचको एक्सचेन्ज रेटमा अस्थिरता आउन थाल्यो, जसले गर्दा व्यापारमा समस्या उत्पन्न भयो। किनभने यस समयसम्म आइपुग्दा नेपालको भारतसँगको निर्भरता बढिसकेको थियो। एक्सचेन्ज रेटको उतार चढावले वस्तुहरूको मूल्य पनि अस्थिर हुने नै भयो र यी सबैले व्यापार व्यवसायलाई अनिश्चित अनि नियन्त्रण बाहिर पुर्याइरहेको थियो। यसपछि नै 1960 मा नेपाल सरकारले आफ्नो मुद्रालाई भारतीय मुद्रासँग पेग्ड अर्थात् फिक्स एक्सचेन्ज रेट कायम गर्ने निर्णय गर्यो र राष्ट्र ब्याङ्कले 1.6 को रेसियोमा पेगिङ गर्ने निर्णय गरेको थियो। अब सहज रूपमा हेर्दा यसलाई 1 बराबर 1.6 मा पेगिङ गर्ने भने पनि यसलाई नियमित रूपमा राख्नको लागि राष्ट्र ब्याङ्कले मेन्टेन गर्नुपर्ने हुन्छ। नेपाल र भारतको रुपियाँ बीच पेगिङ हुँदा नेपालको करेन्सी सफ्ट पेग र भारतको करेन्सी हार्ड पेगका रूपमा रहेको छ। यो भनेको भारतको करेन्सीको भ्यालुमा नेपाली करेन्सी पेगिङ भएको हो। त्यसैले यो पेगिङ सिस्टमलाई मेन्टेन गर्ने मुख्य जिम्मेवारी नेपालको हो। यसका लागि राष्ट्र ब्याङ्कले नियमित रूपमा विदेशी मुद्रा एक्सचेन्जमा हस्तक्षेप गर्ने र भारतीय रुपियाँ किन्ने वा बेच्ने गरिरहनु पर्दछ। जस्तो जति बेला भारतीय मुद्राको माग बजारमा घट्छ त्यसबेला यसको भ्यालु पनि घट्न सक्छ। यो बेला सप्लाई कम गर्न राष्ट्र ब्याङ्कले भारू खरिद गर्ने गर्दछ। यसैगरी जति बेला भारतीय मुद्राको माग बजारमा बढ्छ त्यति बेला यसको भ्यालु पनि बढ्छ र 100 भारू बराबर 160 नेरुको भ्यालुलाई मेन्टेन गर्न राष्ट्र ब्याङ्कले भारतीय रुपियाँको सप्लाई बढाउने गर्दछ। तर सधैँ यो मेन्टेन भइरहेको नहुन सक्छ। यस्तो बेलामा आधिकारिक रूपमा 1.6 के एक्सचेन्ज रेट भए पनि सीमा क्षेत्रमा एक्सचेन्ज रेट परिवर्तन भइरहन्छ र कहिलेकाहीँ 100 भारूको 160 नेरुको ठाउँमा 165 त कहिले 155 रुपियाँ हुने गर्छ। अनि यस्तो स्थानीय स्तरमा भारू र नेरुको सप्लाई र डिमान्डको आधारमा पनि हुने गर्दछ। तर यो एक्सचेन्ज रेटको फरक थोरै समयका लागि अनि सानो क्षेत्रमा हुने भएकाले यसले धेरै समस्या हुँदैन, किनभने बृहत रूपमा हुने कारोबारहरूमा अहिलेसम्म राष्ट्र ब्याङ्कले सफलताका साथ नै भारू नेरुको एक्सचेन्ज रेटलाई मेन्टेन गरिरहेको छ। अनि यसरी सप्लाई र डिमान्ड मेन्टेन गर्नका लागि राष्ट्र ब्याङ्कसँग त्यति मात्रामा भारतीय रुपियाँ कहाँबाट आउँछ? खासमा हरेक देशको केन्द्रीय ब्याङ्कले विदेशी मुद्रा सञ्चित गरेको हुन्छ। नेपालको राष्ट्र ब्याङ्कले पनि त्यसै गर्छ। अनि सामानहरूको निर्यात, पर्यटन र रेमिटेन्सबाट आएको भारतीय मुद्राबाट नै राष्ट्र ब्याङ्कले पेगिङ सिस्टमलाई कायम राख्ने गर्दछ। तर 1960 पछि सधैँ एउटै एक्सचेन्ज रेट भने लागू भएको छैन। यसलाई समय समयमा गरी 7 पटकसम्म परिवर्तन पनि गरिएको छ। जस्तो 1966 मा भारत सरकारले एउटा निर्णय गर्यो र आफ्नो मुद्रालाई करिब 36% कमजोर बनायो। कमजोर भइरहेको अर्थतन्त्र र एक्सपोर्टलाई सहज बनाउनको लागि भारतले यस्तो गरेको थियो। तर यसले भारूको मात्र भ्यालु घटाएन, नेपाली मुद्राको भ्यालु पनि घट्यो। त्यसैले त्यसबेला नेपाली मुद्राको रिभ्यालुएसन गरियो र 100 भारू बराबर 101 नेरुसम्म एक्सचेन्ज रेट बनाइयो। यो बेलामा दुवै देशको मुद्राको भ्यालु लगभग एउटै भएको थियो। त्यसपछि करिब 3 दशकसम्म कयौं पटक यो एक्सचेन्ज रेटहरू परिवर्तन गरियो। तर समयसँगै भारतले आफ्नो प्रोडक्सन र एक्सपोर्टमा सुधार गर्दै आफ्नो मुद्रालाई बलियो बनाउँदै लग्यो अनि अर्कोतिर नेपालको एक्सपोर्ट भन्दा इम्पोर्ट निकै बढी हुन थाल्यो। अझ भारतसँगको निर्भरता थपिँदै गयो अनि त्यसैले नेपालको मुद्रा कमजोर हुँदै गयो। त्यसपछि 1993 मा फेरि 1.6 को दरमा एक्सचेन्ज रेट फिक्स गरियो र सोही दर अहिलेसम्म पनि राष्ट्र ब्याङ्कले कायम राखिरहेको छ। तर नेपाल र भारत बीच मात्र होइन, संसारका कयौं देशहरूले पनि एकअर्काको मुद्रासँग आफ्नो मुद्राको एक्सचेन्ज रेटलाई फिक्स गरेर राखेका हुन्छन्। जस्तो चाइनाले US डलरसँग 1994 मा नै आफ्नो करेन्सीलाई कमजोर बनाएर पेग गरेको थियो। यसका दुईवटा मुख्य कारणहरू थिए। यसबाट चाइनिज करेन्सी रेनमिन्बी बढी स्टेबल हुने थियो र विदेशीहरूले ढुक्क भएर चीनमा लगानी गर्न सक्ने भए। साथै चिनिया सामानहरू विदेशीहरूको लागि सस्तो पर्ने भएकाले उसको एक्सपोर्ट पनि बढ्ने भयो। चीन जस्तो मलेसिया, कुवेत, लेबनान, कतार लगायतका देशहरूले पनि अमेरिकी डलरसँग आफ्नो करेन्सीलाई पेग गरेका छन्। भुटानले पनि भारतसँग 1 बराबर 1 को एक्सचेन्ज रेटमा आफ्नो करेन्सीलाई पेग गरेको छ। मुद्राहरू पेग गरेर फिक्स एक्सचेन्ज रेटको प्रयोग गर्ने मात्र होइन, संसारभर कयौं देशहरूले मिलेर एउटै मुद्राहरूको प्रयोग समेत गर्ने गरेका छन्। जस्तो युरोपियन युनियनका सबै देशहरूले एउटै मुद्रा युरोको प्रयोग गर्छन् र यो मुद्रा संसारको सबैभन्दा बढी व्यापार हुने दोस्रो मुद्रा हो। भनिन्छ युरोपको विकासमा एउटै मुद्राका रूपमा युरोको प्रयोग गर्ने
प्र्याक्टिसले यहाँको व्यापार, लगानी र आर्थिक स्थिरतामा सहयोग पुर्याएको छ। युरो जस्तै अफ्रिकी र क्यारिबियन क्षेत्रका देशहरूमा पनि यस्तै कमन करेन्सीहरूको प्रयोग हुने गरेको छ। सार्क देशहरूमा पनि एउटै कमन करेन्सी प्रयोग गर्ने भन्ने बहस 1997 मा नै सुरु भएको थियो। यस क्षेत्रका सबै देशहरूमा एउटै मुद्रा प्रयोग भयो भने एक्सचेन्ज रेटको झन्झट नभई व्यापार गर्न सहज हुने अनि युरोले युरोपमा पुर्याएको जस्तै फाइदा यस क्षेत्रका देशहरूले पनि लिन सक्छ भन्ने सोच थियो। कमन करेन्सी बनाउने विषय बेला बेलामा उठ्ने भए पनि यसले ठोस रूप लिन सकेको छैन। अनि यो कुरा पुरा नहुँदै अहिले सार्कका देशहरूले एउटै डिजिटल करेन्सी बनाउने कि भन्ने छलफल भने सुरु गरेका छन्। तर यति बेला भारत र पाकिस्तान बीचको तनावले गर्दा सार्कको अस्तित्व नै सङ्कटमा छ। अब कुरा गरौँ भारु र नेहरू बीचको यो फिक्स एक्सचेन्ज रेटले नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पारिरहेको छ भन्ने। पवन राज पाण्डे आर्थिक विषयमा लेख्ने गर्दछन्। उनी भन्छन् अहिले नेपाली अर्थतन्त्रमा भारतको यस्तो प्रभाव छ कि भारतले खोक्यो भने नेपाललाई रुगा लाग्छ। त्यसो भए यो फिक्स एक्सचेन्ज रेटलाई परिवर्तन नगरी किन यही अवस्थामा रहिरहने त? उनी भन्छन् यो प्रश्न उठाउन सजिलो छ, तर खुल्ला सिमाना भएको दुई देश बीच यसको उत्तर खोज्न झनै गाह्रो हुन्छ। नेपाली रुपियाँको भ्यालु अरू मुद्राभन्दा कमजोर भएकाले रेमिटेन्स बाबत नेपाल भित्रिने विदेशी मुद्रामा साता बढी पैसा हुन्छ। तर फेरि नेपाल निर्यातभन्दा बढी आयात गर्ने देश भएकाले त्यही पैसाले विदेशमा सामान किन्न हामीलाई महँगो पर्न जान्छ। तर यदि नेपालले बढी निर्यात गर्ने भएको भए यस्तो अवस्थामा अरूतिर भन्दा नेपालमा सामान खरिद गर्न सस्तो पर्ने थियो, जसले गर्दा नेपालको सामग्रीलाई विश्व बजारमा स्थान पाउन सहज हुने थियो। जस्तो आफ्नो मुद्रालाई कमजोर बनाएर निर्यातलाई प्राथमिकता दिँदै चीनले फाइदा उठायो, नेपालले पनि त्यसै गर्न सक्छ। अनि नेपालमा राजनीतिक स्थिरता वा लगानी मैत्री नीति हुने हो भने युएसको डलर वा भारतीय रुपियाँ भन्दा पैसाको भ्यालु कम भएकाले यहाँ लगानी गर्न विदेशीहरूलाई सस्तो पर्ने थियो। साथै जनशक्ति र विद्युत पनि सस्तो भएकाले उत्पादन खर्च पनि कम हुने थियो। पर्यटनमा पनि यसले मद्दत पुर्याउने थियो। तर यहाँको वास्तविकता यस्तो छैन, जसले गर्दा नेपालमा विदेशी लगानी र निर्यात आशालाग्दो तरिकाले बढेको छैन। 1993 मा नेपालको कुल व्यापारको 28% भारतसँग हुने गरेको थियो भने 2022 मा आइपुग्दा यो बढेर 63% पुगेको छ। यसै गरी भारतसँगको व्यापार घाटा पनि बढिरहेको छ। अनि अहिले नेपालले भारतसँग गरिरहेको व्यापार भारूमै हुने गरेको छ। यस्तो कारोबारमा भुक्तानी गर्नका लागि र फिक्स एक्सचेन्ज रेटलाई मेन्टेन गर्नका लागि पनि भारू खरिद गर्नुपर्ने अवस्था छ। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि नेपालले भारू खरिद गरिरहेको मात्रा हरेक वर्ष जस्तो बढिरहेको छ। अहिलेको जस्तो व्यापार घाटाको अवस्थामा भारतीय रुपियाँसँगको पेइङलाई पुनरावलोकन गर्ने हो भने व्यापार घाटाका कारण नेपाली रुपियाँ डिभ्यालु हुने र थप कमजोर हुने जोखिम रहेको बताइन्छ। जस्तो अहिले 1.6 मा फिक्स रहेको एक्सचेन्ज रेट बढेर 2 वा 2.5 भयो भने भारतबाट आयात हुने सबै सामग्रीहरू नेपाललाई महँगो पर्नेछ। अर्थविद नरबहादुर थापा, जो कुनै बेला नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक थिए, उनी फिक्स एक्सचेन्ज रेट हटाउने हो भने नेपाललाई यो स्थायित्व कायम गर्न निकै गाह्रो पर्ने बताउँछन् र मिडल क्लासका परिवारहरू गरिबी रेखाभन्दा मुनि जान सक्ने डर उनी राख्छन्। संसारमा यस्तो भएको थुप्रै उदाहरणहरू पनि छन्। अर्थतन्त्र स्थिर बनाउन नसक्दा भर्खरै श्रीलङ्का र त्यसअघि भेनेजुएला, जिम्बाब्वे लगायतका देशमा हाइपर इन्फ्लेसनका कारण पैसा कमजोर भयो, जसले गर्दा मानिसहरूसँग भएको बचत कुनै कामको रहेन। आधारभूत वस्तुहरू निकै बढ्यो, तर बाध्यताले गर्दा घर र अरू सम्पत्तिहरू सस्तोमा बेच्नुपर्ने अवस्था आयो, जसले गर्दा पैसा भएका परिवारहरू पनि रातारात गरिब भए। त्यसैले उनी नेपाली र भारतीय रुपियाँको फिक्स एक्सचेन्ज रेटले नेपाललाई नै फाइदा गरिरहेको विचार राख्दछन्। भारतको आर्थिक व्यवस्थापन निकै राम्रो भएको र यसका कारण नेपालले पनि आर्थिक स्थिरता कायम गरिरहेको उनी बताउँछन्। तर यो फिक्स एक्सचेन्ज रेटले नेपाललाई फाइदा मात्र पुर्याएको छैन। यसका कारण नेपालको अर्थतन्त्र भारत केन्द्रित भएको छ। भारतभन्दा सधैँ यहाँको रुपियाँ कमजोर हुने भएकाले नेपाललाई भारतमा भन्दा बाहिर सामान खरिद गर्न महँगो पर्ने गर्दछ, जसले गर्दा भारतमाथिको व्यापार निर्भरता निरन्तर बढिरहेको छ। 2016 मा भारतले 500 र 1000 रुपियाँको नोटबन्दी गर्यो। त्यसबाट भारतीय मुद्राप्रतिको कन्फिडेन्स एन्ड डिमान्ड घट्यो र भारूको भ्यालु कमजोर भयो। यसको प्रभावले नेपाली रुपियाँ पनि कमजोर भयो। तर यसको अर्थ सधैँ नेपाली मुद्रा कमजोर हुनुपर्छ भन्ने होइन, वा कमजोर हुँदा पनि नराम्रो नै हो भन्ने पनि होइन। यसलाई राम्रो वा नराम्रो भन्ने भन्दा पनि हाम्रो मुद्रा र अर्थतन्त्र स्थिर छ वा छैन, अनि मुद्रा कमजोर हुँदा पनि हामीले त्यसलाई कसरी आर्थिक फाइदा उठाउन प्रयोग गर्न सक्छौँ भन्ने सोच्नुपर्छ। संसारमा थुप्रै देशले जानेरै आफ्नो मुद्रा कमजोर तर स्थिर बनाएको भन्ने कुरा त मैले यसअघि नै गरिसकेँ। नेपालले अहिलेको अवस्थामा पनि आन्तरिक उत्पादन र निर्यातलाई बढाउन सके आर्थिक फाइदाहरू लिन सक्छ। र अर्को कुरा, नेपाली रुपियाँलाई सधैँ कमजोर नै राख्नुपर्छ भन्ने पनि होइन, तर बलियो बनाउने हो भने पनि यसका लागि पहिले हामीले हाम्रो क्षमता र आर्थिक अवस्थालाई सुधार गर्दै त्यसलाई स्वतः बलियो हुने वातावरण बनाउनुपर्छ। यस्तै विचार नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले पनि राख्छन्।
उनी नेपाली मुद्रा बलियो हुनु राम्रो भएको तर त्यो अरू कुनै तरिकाबाट नभई हाम्रो व्यापार र सेवाको क्षमता विकास भएर हुनुपर्छ भन्ने धारणा राख्छन्। अनि तपाईँलाई के लाग्छ? नेपाली मुद्रा र भारतीय मुद्रा बीचको अहिलेको फिक्स एक्सचेन्ज रेट बारेमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला। र तपाईँलाई यो भिडियो मन पर्यो भने हामीले नेपालमा सहकारीका सञ्चालकहरूले कसरी अरबौं रुपियाँ ठगिरहेका छन् भनेर अर्को यो भिडियो पनि बनाएका छौँ, त्यो पनि तपाईँलाई मन पर्न सक्छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र अरूलाई पनि यो भिडियो काम लाग्न सक्छ भन्ने लाग्छ भने भिडियोलाई लाइक गरेर आफ्नो सोसियल मिडिया ग्रुप्सहरूमा सेयर गर्नुहोला। साथै हामी इन्स्टाग्राम, टिकटक, फेसबुक, रेडिट लगायतका अन्य सोसियल मिडिया प्लेटफर्महरूमा पनि भर्खरै आएका छौँ। तिनीहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु, त्यता पनि जोडिनुहोला। र यस्तै अन्य भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।